त्योभन्दा अगाडिको भिडियोमा मैले मेन्डेलिभ्स पिरियोडिक टेबलको हल्का इन्ट्रोडक्सन दिइसकेको छु अनि धेरै थोरै कुराहरू त्यसमा एक्सप्लेन भइसकेको छ। अब बाँकीको कुरा यहाँ अर्को सेकेन्ड भिडियोमा हेरौँ। फर्स्ट भिडियोको लिङ्क चाहिँ माथि फ्ल्यास भइरहेको होला, नत्र भने तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु मैले। अब हेरौँ, यो मेन्डेलिभ्स पिरियोडिक टेबल मेन्डेलिभले पत्ता लगाएको। त्यति बेलासम्म 63 वटा इलिमेन्ट्सहरू पत्ता लागिसकेको थियो। त्यही कारणले उसले त्यही 63 वटा इलिमेन्ट्सहरूलाई चाहिँ 8 वटा ग्रुप 6 वटा पिरियडमा मिलाएर राखेको रहेछ। अनि केही अनडिस्कभर्ड इलिमेन्ट्सहरू थियो, त्यसको लागि चाहिँ बिचबिचमा खाली ठाउँ पनि छोडिदिएको छ। यहाँनिर 1 अनि एस्ट्रिक 2 एस्ट्रिक 3 एस्ट्रिक भनेर राखिदिएको छ नि, त्यो नै उसले छोडिदिएको ग्यापहरू हो। त्यहाँ चाहिँ एका बोरोन, एका अल्मुनियम, एका सिलिकन, एका म्याङ्गनिज भनेर राखिदिएको छ। त्यो चाहिँ अनडिस्कभर्ड इलिमेन्ट्सहरूको नाम राखिदिएको हो। अब उसले चाहिँ त्यति बेला यो केमिकल प्रपर्टिजहरू स्टडी गरेर चाहिँ इलिमेन्ट्सहरूको एटोमिक मास निकालेको थियो। त्यति बेलासम्म प्रोटोन्स इलेक्ट्रोन्सहरू केही पनि डिस्कभर भइसकेको थिएन। हामीलाई थाहा छ एटोमिक मास भनेको त नम्बर अफ प्रोटोन्स र नम्बर अफ इलेक्ट्रोन्स एड गरेर निकाल्न सक्छौँ। त्यति बेलासम्म प्रोटोन्स र इलेक्ट्रोन्सहरू पनि पत्ता लागिसकेको थिएन। त्यही भएर उसले चाहिँ केमिकल प्रपर्टिजको आधारमा चाहिँ एटोमिक मास पत्ता लागेको थियो हैन। त्यही कारणले चाहिँ उसले त्यहाँ देख्यो दुईटा इलिमेन्ट्सहरूको बिचमा चाहिँ एटोमिक मासमा चाहिँ हल्का ग्याप रहेछ। त्यही कारणले यहाँ बिचमा चाहिँ केही अरू इलिमेन्ट्सहरू पनि बस्न सक्छ भनेर चाहिँ उसले त्यो इलिमेन्ट्सहरूको बारेमा प्रेडिक्ट गरेको थियो। यो चाहिँ यो मेरिट्स अफ मेन्डेलिभ्स पिरियोडिक टेबल भन्न सक्छौँ। अब यहाँ हेरौँ अर्को के भनेको छ फिचर्समा। यति बेला 63 वटा इलिमेन्ट्सहरू थियो। उनीहरू यो 63 वटा इलिमेन्ट्सहरूलाई चाहिँ एटोमिक मासको आधारमा चाहिँ उसले मिलाएर राखेको थियो। त्यसपछि 8 वटा ग्रुप 6 वटा पिरियड, अनि त्यसपछि ग्रुपहरूमा चाहिँ सब ग्रुपहरू पनि थियो। जस्तै कि यो हाइड्रोजन, लिथियम, अनि त्यसपछि सोडियम, पोटासियम, रुबिडियम, सेसियम, यिनीहरूसँगै कप्पर, अनि त्यसपछि सिल्भर र गोल्डलाई पनि राखिदिएको छ, सियु, एजी र एयु। जुन यो लेफ्ट साइडमा बसेको इलिमेन्ट्सहरू छ नि, यिनीहरू चाहिँ सब ग्रुप एमा बसिरहेको छ भने सियु, एजी र एयु चाहिँ सब ग्रुप बीमा छ। बुझ्यो। त्यस्तै गरेर सेकेन्डमा हेर्ने हो भने बिई, एमजी, सिए, एसआर, बिए, यिनीहरू चाहिँ सब ग्रुप ए भयो। अनि त्यसपछि जेडिएन, सिडी अनि एचजी, यिनीहरू चाहिँ सब ग्रुप बी भयो। भनेपछि उसले चाहिँ त्यहाँ पनि ट्रान्जिसन इलिमेन्ट्स र रिप्रेजेन्टेटिभ इलिमेन्ट्सहरूलाई चाहिँ छुट्टा छुट्टै राखेको थियो। ट्रान्जिसन इलिमेन्ट्स र रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भनेको कस्तो त भन्दाखेरि जुन हामीले 1 देखि 20 सम्म इलिमेन्ट्सहरू पढ्छौँ नि हैन, हाइड्रोजनदेखि क्याल्सियमसम्म जुन चाहिँ इलिमेन्ट्सहरू पढ्छौँ, त्यो इलिमेन्ट्सहरू जुन चाहिँ ग्रुपमा बसिरहेको छ नि, त्यो ग्रुपको इलिमेन्ट्सहरूलाई चाहिँ हामी रिप्रेजेन्टेटिभ इलिमेन्ट्स भन्छौँ भने बाँकीको जुन चाहिँ आइरन, अनि त्यसपछि गोल्ड, सिल्भर, कपर, यिनीहरू पाइने जुन चाहिँ मोडर्न पिरियोडिक टेबलमा हेरौँ न, त्यसमा त्यो गोल्ड, कपर, सिल्भर यिनीहरू जुन चाहिँ ग्रुपमा बसिरहेको छ, त्यो ग्रुपको इलिमेन्ट्सहरूलाई चाहिँ ट्रान्जिसन इलिमेन्ट्स अथवा डी ब्लक इलिमेन्ट्स भनेर पनि भनिन्छ। डी ब्लक भनेको त्यस्तो इलिमेन्ट्सहरू जसको जुन एटोमिक स्ट्रक्चर हेर्ने हो भने भ्यालेन्स सेल अथवा भ्यालेन्स सबसेल भनौँ, भ्यालेन्स सबसेल चाहिँ डी सबसेल हो। बुझ्यो। लास्ट इलेक्ट्रोन्स, भ्यालेन्स इलेक्ट्रोन्सहरू चाहिँ डी सबसेलमा बसिरहेको छ भने तिनीहरूलाई हामी डी ब्लक इलिमेन्ट्स भन्छौँ। यहाँ डी ब्लक इलिमेन्ट्स र रिप्रेजेन्टेटिभ इलिमेन्ट्सहरूलाई चाहिँ छुट्याउने काम गरिएको छ। त्यसपछि अर्को हेरौँ पिरियड। पिरियड त 6 वटा पिरियड छ हो कि होइन। 6 वटा पिरियडमा उसलाई 6 वटा पिरियडमा चाहिँ उसले इलिमेन्ट्सहरू मिलाएर राखेको रहेछ। अब मेरिट्स भनेको फाइदाहरू के छ त। मेन्डेलिभ्स पिरियोडिक टेबलले चाहिँ त्यति बेला इलिमेन्ट्सहरू स्टडी गर्नलाई सजिलो बनाइदियो। यदि भएभरको सबै इलिमेन्ट्सहरूलाई एकैचोटि स्टडी गर्नु पऱ्यो भने त गाह्रो हुन्छ। अब पिरियोडिक टेबल हेरेर चाहिँ हामी इलिमेन्ट्सहरूलाई अझ सजिलैसँग स्टडी गर्न सक्छौँ। यो ग्रुपमा यस्तो खालको इलिमेन्ट्सहरू पाइन्छ, यो ग्रुपमा यस्तो खालको इलिमेन्ट्सहरू पाइन्छ भनेर हामीलाई थाहा हुन्छ। त्यही कारणले चाहिँ यसले जुन स्टडी अफ इलिमेन्ट्स छ त्यसलाई सजिलो बनाउँदो रहेछ। अनि त्यसपछि उसले चाहिँ केही ग्यापहरू छोडेको थियो। अनडिस्कभर्ड इलिमेन्ट्सहरूको लागि केही ग्यापहरू छोडेको थियो ताकि तिनीहरूलाई चाहिँ पछि प्रेडिक्ट गरेर चाहिँ त्यो खाली ठाउँमा राख्न सकियोस्। अनि त्यसपछि अर्को के भनेको छ भन्दाखेरि केही इलिमेन्ट्सहरूको एटोमिक मास चाहिँ के थियो भन्दाखेरि पहिला रङ थियो। मान्छेहरूले पढ्दाखेरि पनि रङै पढ्थ्यो, सबैले रङ नै बुझ्थ्यो। उसले चाहिँ मेन्डेलिभले चाहिँ फेरि के गर्यो भन्दाखेरि त्यो इलिमेन्ट्सहरूको एटोमिक मास चाहिँ राम्रोसँग स्टडी गर्यो अनि त्यसपछि करेक्ट एटोमिक मास चाहिँ पत्ता लगाएछ। बुझ्यो। जस्तो कि बेरिलियमको 9 हुनुपर्ने 13.5 भनेर पढ्थ्यो। पहिला मान्छेहरूले चाहिँ 13.5 भनेर पढ्थ्यो, तर पछि उसले चाहिँ यसको एटोमिक मास चाहिँ 13.5 होइन 9 रहेछ भनेर पत्ता लगाएको रहेछ। यस्तै गरेर गोल्ड अथवा प्लेटिनम, युरेनियम, यिनीहरू यो इलिमेन्ट्सहरूको पनि एटोमिक मास चाहिँ उसले करेक्ट गरेको थियो।
अनि त्यसपछि उसले खाली ठाउँ त छोड्दियो। त्यही कारणले चाहिँ त्यसले फ्युचरमा अरू केमिस्ट्रीको स्टुडेन्ट्सहरूलाई चाहिँ अनडिस्कभर्ड इलिमेन्ट्सहरू पत्ता लगाउनको लागि प्रोत्साहन पनि दियो, इन्सपायर गर्यो। त्यसपछि नोबल ग्यासेस भनेको इनर्ट ग्यासेसहरू त्यति बेलासम्म पत्ता लागिसकेको थिएन। त्यही भएर उनीहरूलाई चाहिँ छुट्टै एउटा ग्रुपमा राख्न त पर्यो जब डिस्कभर हुन्छ। त्यही भएर उसले चाहिँ यतापट्टि छेउमा चाहिँ ग्रुप VII बनाएको थियो। त्यहाँ चाहिँ हामी अनडिस्कभर्ड इलिमेन्ट्सहरूलाई राख्न सक्छौँ, जसको चाहिँ लास्ट जुन चाहिँ भ्यालेन्स इलेक्ट्रोन्स छ त्यहाँ चाहिँ 8वटा इलिमेन्ट्सहरू हुन्छ। 8वटा इलिमेन्ट्स होइन, 8वटा इलेक्ट्रोन्स। 8वटा इलेक्ट्रोन्स हुने जुन इलिमेन्ट्सहरू छ तिनीहरूलाई चाहिँ यही ग्रुप VII मा राख्न सकिन्छ। त्यसको लागि पनि खाली ठाउँहरू उसले छोडेको थियो। यो चाहिँ मेरिट्स भयो, फाइदाहरू भयो। अब यो बेफाइदाहरू के छ त मेन्डेलिभ्स पिरियोडिक टेबलको? हाइड्रोजन मोडर्न पिरियोडिक टेबलमा हेर्ने हो भने IA भन्ने ग्रुपमा छ। मेन्डेलिभ्स पिरियोडिक टेबलमा पनि IA मै राखिएको छ। तर किन हाइड्रोजनलाई चाहिँ IA मा राख्ने त? हाइड्रोजन त नन मेटल हो। ग्रुप IA मा त सबै मेटल्सहरू छ फर्स्ट ग्रुपमा त। त्यही भएर फर्स्ट ग्रुपमा यसलाई किन राख्ने? VII मा पनि राखे हुन्छ नि। किन भन्दाखेरि VII मा त हेलोजन्सहरू बसिरहेको छ। हेलोजन्स भनेको यिनीहरू कस्तो खालको इलिमेन्ट्सहरू हो त? त्यस्तो इलिमेन्ट्सहरू जसको लास्ट अर्बिटमा चाहिँ 7वटा इलेक्ट्रोन्सहरू छ। 7वटा इलेक्ट्रोन्स भएको कारणले चाहिँ यिनीहरूलाई अक्टेट पुरा गर्न एउटा इलेक्ट्रोन भए पुग्छ। यिनीहरूले एउटा इलेक्ट्रोन गेन गर्ने भयो। हाइड्रोजनले पनि त्यस्तै गर्न सक्छ। हाइड्रोजनले पनि अरूसँग इलेक्ट्रोन एउटा गेन गरेर आफ्नो डुप्लेट पुरा गर्न सक्छ। त्यही कारणले चाहिँ हाइड्रोजनलाई ग्रुप I मा राख्ने कि ग्रुप VII मा राख्ने त्यो चाहिँ कन्फ्युजन थियो, जुन चाहिँ मेन्डेलिभ्स पिरियोडिक टेबलले राम्रोसँग एक्सप्लेन गर्न सकेको छैन। अर्को हेरौँ 2 नम्बरमा सेपरेसन अफ केमिकल्ली सिमिलर इलिमेन्ट्स। केही इलिमेन्ट्सहरू थियो जुन चाहिँ सेपरेटली राखिएको छ। जस्तै कि यहाँ हेरौँ गोल्ड र प्लेटिनम भनेको छ। एक्जाम्पलको लागि गोल्ड ग्रुप I मा राखिएको रहेछ, प्लेटिनमलाई VII मा राखिएको छ। त्यस्तै गरेर कपर, सिल्भर, मर्करी यिनीहरूलाई पनि छुट्टा छुट्टै नै राखिएको छ, जबकि यिनीहरूको प्रपर्टिजहरू सिमिलर छ। सिमिलर प्रपर्टिज भएको इलिमेन्ट्सहरूलाई पनि छुट्टा छुट्टै राखिएको छ। कहाँ? मेन्डेलिभ्स पिरियोडिक टेबलमा। त्यही कारणले यसको यो डिफेक्ट भयो, डिमेरिट्स भयो। अब अर्को हेरौँ ग्रुपिङ अफ केमिकल्ली डिसिमिलर इलिमेन्ट्स। ग्रुप IA मा हेर्ने हो भने यसमा के छ भन्दाखेरि अल्काली मेटल्सहरू पनि छ, अनि त्यसपछि ट्रान्जिसन इलिमेन्ट्सहरू पनि छ। ग्रुप IA मा हेरौँ, यहाँ ग्रुप IA मा हेर्ने हो भने हाइड्रोजन, लिथियम, सोडियम, पोटासियम यिनीहरूसँग चाहिँ कपर अनि त्यसपछि सिल्भर, गोल्डलाई पनि राखिदिएको छ। अब यो प्रपर्टिज नै डिफ्रेन्ट भएको इलिमेन्ट्सहरूलाई पनि एउटै ग्रुपमा राखिदिएको भयो। यो अल्काली मेटल्स हेर्ने हो भने यिनीहरूको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट थोरै हुन्छ, यिनीहरू सफ्ट हुन्छ। तर कपर, गोल्ड, सिल्भर यिनीहरू त हार्ड मेटल्सहरू हो, यिनीहरूको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट पनि हाई हुन्छ। त्यही भएर डिसिमिलर इलिमेन्ट्सहरूलाई समेत मेन्डेलिभ्स पिरियोडिक टेबलमा चाहिँ एउटै ग्रुपमा राखिएको भयो। त्यो चाहिँ के भयो? यसको कमजोरी भयो। त्यस्तै गरेर अर्को एक्जाम्पल छ यहाँ म्याङ्गनिज। म्याङ्गनिज भनेको मेटल हो, यिनीहरूलाई चाहिँ हेलोजनसँग राखिदिएको रहेछ। म्याङ्गनिजलाई हेलोजनसँग राखिएको छ। अर्को हेरौँ पोजिसन अफ आइसोटप्स। आइसोटप्स भनेको त्यस्तो इलिमेन्ट्सहरू हो जसको एटोमिक नम्बर सेम तर एटोमिक मास डिफ्रेन्ट। एटोमिक मास डिफ्रेन्ट भएपछि केमिकल प्रपर्टिज पनि हल्का डिफ्रेन्ट नै हुन्छ। यस्तो खालको इलिमेन्ट्सहरू जसको एटोमिक नम्बर सेम तर एटोमिक मास चाहिँ डिफ्रेन्ट छ भने तिनीहरूलाई चाहिँ हामी आइसोटप्स भनेर भन्छौँ। अब आइसोटप्सहरू हाइड्रोजनको पनि छ। यहाँ क्लोरिनको एक्जाम्पल दिएको छ। हाइड्रोजनको 3टा आइसोटप्सहरू छ। एउटा आइसोटप भनेको प्रोटियम जसको एटोमिक मास भनेको 1 हुन्छ। अर्को भनेको ड्युटेरियम जसको एटोमिक मास 2 हुन्छ। जुन यो तल लेखिएको नम्बर छ नि यो चाहिँ एटोमिक नम्बर भयो, माथि लेखिएको नम्बर चाहिँ एटोमिक मास भयो। अर्को एउटा पनि छ जसको एटोमिक मास चाहिँ 3 हुन्छ, ट्रिटियम। यसरी हाइड्रोजनको 3 थरी आइसोटप्सहरू रहेको छ। अब मेन्डेलिभ्स पिरियोडिक टेबलमा इलिमेन्ट्सहरूलाई के को आधारमा मिलाइएको छ? एटोमिक मासको आधारमा मिलाइएको छ। एटोमिक मासको आधारमा मिलाउने हो भने 3टा आइसोटप्सलाई 3टा छुट्टा छुट्टै ठाउँ दिनुपर्ने हो। बुझ्यो? किनकि 3टैको एटोमिक मास त डिफ्रेन्ट छ। एटोमिक मास डिफ्रेन्ट भएको कारणले छुट्टा छुट्टै ठाउँ दिनुपर्ने हो, तर त्यसरी छुट्टा छुट्टै ठाउँ दिएको छैन। यहाँ पनि क्लोरिनको आइसोटप्सको कुरा गरिएको छ। एउटा आइसोटप हुँदो रहेछ जसको एटोमिक मास चाहिँ 35 हुँदो रहेछ, अर्को हुँदो रहेछ जसको चाहिँ 37 हुँदो रहेछ। अब यिनीहरू छुट्टा छुट्टै एटोमिक मास भएको कारणले यिनीहरूलाई ठाउँ पनि छुट्टा छुट्टै दिनुपर्छ। पिरियोडिक टेबलमा फरक फरक ठाउँ चाहियो। एटोमिक मास अनुसार मिलाएर राख्ने रे ठाउँ चाहिँ छुट्टा छुट्टै नदिने, त्यस्तो त गर्न पाइएन। त्यही कारणले चाहिँ यो पनि यसको कमजोरी भयो।
त्यस्तै गरेर अर्को हेरौँ एनोमलस पेयर अफ इलिमेन्ट्स। एनोमलस पेयर अफ इलिमेन्ट्स भनेको कस्तो त, यहाँ जुन पिरियोडिक ल छ त्यसले के भनेको छ भन्दाखेरि एटोमिक मास अनुसार मिलाएर राख्नुपर्छ भनेर भनेको छ। तर यहाँ केही यस्तो इलिमेन्ट्सहरू छ जसलाई चाहिँ एटोमिक मास अनुसार मिलाएर राखेको छैन। जस्तो कि यहाँ कोबाल्ट र निकेल हेर्न सक्छौँ। कोबाल्टको 58.9 छ है, कोबाल्टको 58.9, निकेलको 58.6 छ। भनेपछि निकेल चाहिँ अगाडि अनि पछाडि चाहिँ कोबाल्ट हुनुपर्ने हो। एटोमिक मास अनुसार मिलाएर राख्नुपर्ने हो भने त यस्तै हुनुपर्ने हो, तर यस्तो छैन। कोबाल्टलाई चाहिँ अगाडि राखेको छ अनि त्यसपछि त्यसको पछाडि चाहिँ निकेललाई राखिएको छ। भनेपछि आफैले बनाएको रुल पनि तोड्ने काम गरियो यहाँ, बुझ्यो। एटोमिक मास अनुसार मिलाएर राख्ने हो भने त कोबाल्ट के हुनु पर्यो, कोबाल्ट चाहिँ पछाडि हुनुपर्ने, निकेल चाहिँ अगाडि हुनुपर्ने हो, तर त्यस्तो छैन। त्यस्तै गरेर आर्गन र पोटासियमको हेर्ने हो भने पनि त्यस्तै छ। आर्गनको एटोमिक मास चाहिँ धेरै हुन्छ, पोटासियमको थोरै हुन्छ। त्यही भएर पोटासियम चाहिँ अगाडि, आर्गन चाहिँ पछाडि होइन, उल्टो भयो। आर्गन चाहिँ अगाडि, पोटासियम चाहिँ पछाडि हुनुपर्ने हो, तर त्यस्तो भएको छैन। आर्गनको लागि चाहिँ लास्ट ग्रुप जुन चाहिँ VIII छ त्यसलाई चाहिँ त्यहीँ राख्ने भयो हैन। अब त्यसपछि IA मा पोटासियम राख्ने भएको कारणले पोटासियम चाहिँ अगाडि आउँछ, आर्गन चाहिँ पछाडि जान्छ। यदि एटोमिक मास अनुसार राख्ने हो भने त आर्गन अगाडि पोटासियम पछाडि हुनुपर्ने हो, तर त्यस्तो भएको छैन। त्यस्तै गरेर पोजिसन अफ ल्यान्थनाइट्स र एक्टिनाइट्स। यो ल्यान्थनाइट्स भनेको ल्यान्थनमदेखि पछाडि आउने 14वटा इलिमेन्ट्सहरू हो, अनि त्यसपछि एक्टिनाइट्स भनेको एक्टिनियम पछि आउने 14वटा इलिमेन्ट्सहरू हो। 58 to 71 एटोमिक नम्बर भएकोलाई चाहिँ ल्यान्थनाइट्स भनिन्छ। 90 to 103 छ भने तिनीहरूलाई चाहिँ एक्टिनाइट्स भनेर भनिन्छ। अब यो ल्यान्थनाइट्स र एक्टिनाइट्सको प्रोपर्टिज बाँकीसँग मिल्दोजुल्दो छैन, तर तिनीहरूलाई पनि बाँकीकै अरू इलिमेन्ट्सहरूसँगै राखिएको छ। यिनीहरूलाई सेपरेट पोजिसन दिनुपर्ने हो, तर यहाँ चाहिँ मेन्डेलिभले राम्रोसँग अरेन्ज गर्न नसकेको कारणले चाहिँ उनीहरूलाई सेपरेट पोजिसन दिएको छैन। यो पनि यो पिरियोडिक टेबलको कमजोरी हो। अर्को हेरौँ पोजिसन अफ मेटल्स, नन मेटल्स एन्ड मेटालोइड्स। यदि हामीले मोडर्न पिरियोडिक टेबलमा हेर्ने हो भने एक्ज्याक्टली लेफ्ट साइडमा चाहिँ हामी मेटल्सहरू देख्न सक्छौँ, बिचतिर चाहिँ मेटालोइड्सहरू छ, अनि सबैभन्दा राइट साइडमा चाहिँ नन मेटल्सहरू छ। यसरी अलग अलग पोजिसन दिने काम चाहिँ पिरियोडिक टेबलमा गरिएको छ। तर यहाँ चाहिँ मेटल्स र नन मेटल्सहरू कतिपय एउटै ग्रुपमा पनि बसिरहेको देख्न सक्छौँ हामी, बुझ्यो। मेटल्स र नन मेटल्सहरूलाई छुट्याउने काम चाहिँ यहाँ राम्रोसँग भएन। जस्तो कि अघि हामीले पढिसक्यौँ, फ्लोरिनसँग म्याङ्गनिजहरूलाई राखिदिएको छ। त्यही कारणले मेटल्स, नन मेटल्स र मेटालोइड्सहरूलाई छुट्याउने काम चाहिँ गरिएको छैन। कतिपय मेटल्सहरू सँगसँगै नन मेटल्सहरूलाई पनि त्यही ग्रुपमा राखेको छ। त्यसपछि 8 नम्बरमा हेरौँ, मेन्डेलिभ्स पिरियोडिक टेबल वाज नट एबल टु एक्सप्लेन द एटोमिक प्रोपर्टिज अफ द इलिमेन्ट्स लाइक भ्यालेन्सी, मेटालिक प्रोपर्टिज, रिएक्टिभिटी, आयोनाइजेसन पोटेन्सियल इटिसी। यो त्यति बेलासम्म धेरै डेभलप भइसकेको थिएन साइन्स, त्यही भएर यस्तो कुरोहरू चाहिँ मेन्डेलिभ्स पिरियोडिक टेबलले एक्सप्लेन गर्न सकेको छैन। जस्तो कि भ्यालेन्सी भयो, मेटालिक क्यारेक्टर्स। अहिले त हामी क्वेसन देख्न सक्छौँ नि, जस्तो कि लेफ्टबाट राइटतिर जाँदाखेरि मेटालिक क्यारेक्टर के हुन्छ, रिएक्टिभिटी के हुन्छ, त्यस्तो क्वेसन्सहरू चाहिँ हामी मोडर्न पिरियोडिक टेबलमा चाहिँ सोध्न सक्छौँ। मोडर्न पिरियोडिक टेबल्सको ग्रुपमा चाहिँ अथवा पिरियड्समा चाहिँ लेफ्टबाट राइटतिर जाँदाखेरि, माथिबाट तलतिर जाँदाखेरि के हुन्छ, मेटालिक क्यारेक्टर्स कस्तो हुन्छ, रिएक्टिभिटी कस्तो हुन्छ, आयोनाइजेसन पोटेन्सियल बढ्छ कि घट्छ, त्यसरी हामी क्वेसन गर्न सक्छौँ। तर मेन्डेलिभ्स पिरियोडिक टेबलमा चाहिँ त्यति बेलासम्म यस्तो एक्सप्लेनेसन नै थिएन, बुझ्यो। यो आयोनाइजेसन पोटेन्सियल, रिएक्टिभिटी, मेटालिक क्यारेक्टर्सको बारेमा केही पनि एक्सप्लेन गरेको छैन यो पिरियोडिक टेबलले। आयोनाइजेसन पोटेन्सियल भनेको चाहिँ कुनै पनि एउटा एटमले इलेक्ट्रोन्सहरू लुज गर्नु पर्यो भने कति इनर्जी चाहिन्छ त, त्यसलाई नै हामी आयोनाइजेसन पोटेन्सियल भनेर भन्छौँ। यो चाहिँ के भयो, डिमेरिट्स अफ मेन्डेलिभ्स पिरियोडिक टेबल भयो। अब हेरौँ मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबल हेनरी मोसेलीले बनाएको रहेछ, अनि त्यसपछि यसमा चाहिँ एटोमिक नम्बरको आधारमा इलिमेन्ट्सहरूलाई अरेन्ज गरिएको छ। अघि न चाहिँ एटोमिक वेटको आधारमा मिलाइएको थियो हैन मेन्डेलिभ्स पिरियोडिक टेबलमा। मोडर्न पिरियोडिक टेबलमा चाहिँ एटोमिक नम्बरको आधारमा यो इलिमेन्ट्सहरूलाई अरेन्ज गर्ने काम गरिएको छ, एटोमिक नम्बरको आधारमा है, अघि न चाहिँ एटोमिक वेटको आधारमा। यहाँ जुन चाहिँ पिरियोडिक ल छ यसले के भनिरहेको छ हेरौँ, द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ द इलिमेन्ट्स आर पिरियोडिक फङ्सन अफ देयर एटोमिक नम्बर। भन्नुको मतलब के भन्दाखेरि यदि इलिमेन्ट्सहरूलाई चाहिँ एटोमिक नम्बरको आधारमा मिलाएर राख्ने हो भने रेगुलर इन्टरभलमा चाहिँ यस्तो खालको इलिमेन्ट्सहरू आउँछ जसको प्रोपर्टिजहरू सेम हुन्छ। तर त्यस्तो हुनको लागि चाहिँ एटोमिक नम्बरको आधारमा मिलाएर राख्नु पर्यो।
भनेर चाहिँ यो पिरियोडिक लले भनिरहेको छ। जस्तो कि यहाँ हेर्न सक्छौँ पछाडि जुन यो भनेको छ नि यो चाहिँ यसको मिनिङ भयो। पिरियोडिक लको मिनिङ नै यही हो। एलिमेन्ट्सहरूलाई चाहिँ एटोमिक नम्बरको आधारमा मिलाएर राख्यो भने चाहिँ सिमिलर प्रपर्टिज भएको एलिमेन्ट्सहरू चाहिँ रेगुलर इन्टरभलमा दोहोरेर आउँछ भनेर चाहिँ यो लले भनेको छ। अब यसको फाइदाहरू के हेरौँ। 1 नम्बरमा भनेको छ द रङ पोजिसन अफ सम एलिमेन्ट्स लाइक आर्गन एन्ड पोटासियम कोबाल्ट एन्ड निकेल ड्यू टु एटोमिक वेट्स हेज बिन सल्भड। यहाँ अब एटोमिक नम्बरको आधारमा मिलाएर राख्ने हो, त्यही भएर आर्गन र पोटासियम अनि कोबाल्ट र निकेलको जुन चाहिँ कन्फ्युजन थियो त्यो चाहिँ अब हट्यो। बुझ्यो? अघि नसम्म प्रब्लम भइरहेको थियो नि, कोबाल्टको चाहिँ एटोमिक नम्बर कम थियो तर एटोमिक वेट धेरै थियो, त्यही भएर कोबाल्ट पछाडि हुनुपर्ने हो। तर यहाँ चाहिँ त्यस्तो छैन, कोबाल्ट अगाडि नै राखे पनि ठिक छ, एटोमिक नम्बर अनुसार मिलाएर राखेको कारणले। अर्को 2 नम्बरमा भनेको छ आइसोटप्सको प्रब्लम पनि यहाँ सल्भ भएको छ। आइसोटप्सहरूलाई फरक फरक ठाउँ दिनु पर्दैन, किन भन्दाखेरि भयभरको जति पनि आइसोटप्सहरू छ नि तिनीहरूको एटोमिक नम्बर त एउटै हुन्छ। एटोमिक नम्बर एउटै हुने भएको कारणले सेम पोजिसनमा राख्दै पनि हुन्छ। अर्को के भनेको छ भन्दाखेरि हाइड्रोजनको पोजिसन यहाँ आइएमा राखिएको छ, किन भन्दाखेरि यो फर्स्ट एलिमेन्ट पनि भयो। फर्स्ट एलिमेन्ट भएको कारणले एटोमिक नम्बर 1 हुन्छ, त्यही कारणले यसलाई फर्स्ट ग्रुपमा पनि राख्नु पर्यो, त्यही कारणले पनि राखिएको हो। अर्को कारण के छ भन्दाखेरि हाइड्रोजन अल्काली मेटल्सहरू जस्तै इलेक्ट्रोपोजिटिभ छ, यसले पनि एउटा इलेक्ट्रोन लुज गरेर चाहिँ इलेक्ट्रोपोजिटिभ हुन सक्ने भएको कारणले चाहिँ हाइड्रोजनलाई ग्रुप आइएमा राखिएको हो। बुझ्यो? दुईवटा कारण रहेछ, एउटा चाहिँ फर्स्ट एलिमेन्ट हो ग्रुप आइएमा राख्नै पर्यो हैन, फर्स्ट एलिमेन्ट एटोमिक नम्बर पनि 1 छ त्यही कारणले। अर्को चाहिँ अल्काली मेटल्सहरूले जस्तै यसले पनि एउटा इलेक्ट्रोन लुज गरेर चाहिँ इलेक्ट्रोपोजिटिभ बन्न सक्छ, त्यही कारणले चाहिँ हाइड्रोजनलाई आइएमा राखिएको हो भनेर चाहिँ यहाँ एक्सप्लेनेसन दिएको छ। अर्को हेरौँ द ग्रुप्स अफ मोडर्न पिरियोडिक टेबल आर डिभाइडेड इन्टु सब ग्रुप्स ए एन्ड बी। यहाँ सब ग्रुप ए र बी छ, मेन्डेलिभमा पनि थियो तर तिनीहरू एउटै ग्रुपमा बसिरहेको थियो, त्यहाँ पनि सब ग्रुप ए र बी थियो। तर के थियो भन्दाखेरि दुवै किसिमको एलिमेन्ट्सहरू चाहिँ एउटै ग्रुपमा बस्नु परेको थियो। तर यहाँ चाहिँ जुन ट्रान्जिसन एलिमेन्ट्सहरू छ तिनीहरूको लागि छुट्टै पोजिसन राखिदिएको छ। जुन यो बिचको एलिमेन्ट्सहरू छ नि यिनीहरू चाहिँ ट्रान्जिसन एलिमेन्ट्सहरू भयो। ट्रान्जिसन एलिमेन्ट्सहरूको लागि छुट्टै ठाउँ दिएको कारणले पनि यहाँ चाहिँ सजिलो भयो, स्टडी गर्नको लागि सजिलो भयो। जुन रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरू छ नि, रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेको चाहिँ हामीले 1 देखि 20 सम्म जुन चाहिँ एलिमेन्ट्सहरू पढेको छौँ त्यो एलिमेन्ट्सहरू जुन जुन ग्रुपमा बसिरहेको छ त्यो ग्रुपको सबै एलिमेन्ट्सहरू चाहिँ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भयो। अनि बिचमा जुन यो अरू मेटल्सहरू रहेको छ जसलाई चाहिँ हामी ट्रान्जिसन अथवा डी ब्लक एलिमेन्ट्स भन्छौँ तिनीहरूलाई चाहिँ ग्रुप होइन सब ग्रुप बीमा राखिदिएको छ। यसरी सब ग्रुप ए र सब ग्रुप बी अलग अलग पोजिसनमा भएको कारणले पनि हामीलाई चाहिँ तिनीहरूको बारेमा सजिलो भयो स्टडी गर्नको लागि। अर्को के भनेको छ यहाँ चाहिँ यो जुन VIII छ यो VIII चाहिँ आइरन कोबाल्ट र निकेल यिनीहरूलाई राखिदिएको छ। अनि त्यसपछि यिनीहरूलाई चाहिँ बाँकी इनर्ट ग्यासेसहरूभन्दा अलग राखिएको छ। इनर्ट ग्यासेसहरू VIII मा बस्छ भनौँ, यिनीहरूको यो इनर्ट ग्यासेसहरूको ग्रुपलाई VIII अथवा ग्रुप 18 भन्न सक्छौँ जुन चाहिँ लास्ट ग्रुप पनि हो हैन। यिनीहरूलाई र यो बाँकीको ट्रान्जिसन एलिमेन्ट्सहरूलाई चाहिँ अलग अलग ग्रुपमा राखिएको छ। अलग अलग ग्रुपमा राखिएको कारणले चाहिँ हामीलाई थाहा भयो, हेर्ने बित्तिकै कुन चाहिँ कस्तो खालको एलिमेन्ट हो भनेर चाहिँ थाहा पाउन हामी सक्छौँ। त्यस्तै गरेर अर्को हेरौँ 6 नम्बरमा इट सेपरेट्स मेटल्स फ्रम नन मेटल्स। मेटल्स र नन मेटल्सलाई अलग अलग पोजिसन दिएको कारणले चाहिँ हेर्ने बित्तिकै कुन चाहिँ मेटल हो कुन चाहिँ नन मेटल हो हामी छुट्याउन सक्छौँ। अर्को 7 नम्बरमा अघिकै कुरा आएको छ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स र ट्रान्जिसन एलिमेन्ट्सहरूलाई यहाँ चाहिँ सेपरेट गरिएको छ। रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरू छुट्टै ठाउँमा बसिरहेको छ, ट्रान्जिसन एलिमेन्ट्सहरू छुट्टै ठाउँमा बसिरहेको छ। त्यस्तै गरेर अर्को 8 नम्बरमा के भनेको छ भन्दाखेरि अल्काली मेटल्स र कोइनेज मेटल्सहरूलाई चाहिँ छुट्टा छुट्टै ठाउँ दिएको छ। मेन्डेलियस पिरियोडिक टेबलमा हेर्ने हो भने जुन त्यो गोल्ड अनि त्यसपछि सिल्भर र अनि त्यसपछि कपर थियो तिनीहरू चाहिँ अल्काली मेटल्सहरूसँगै बसिरहनु परेको थियो, तर यहाँ चाहिँ बस्नु परेको छैन, यिनीहरूलाई चाहिँ छुट्टै ग्रुप दिएको छ। बुझ्यो? मेन्डेलियस पिरियोडिक टेबलमा चाहिँ छुट्टै ग्रुप दिएको छ अल्काली मेटल्स र कोइनेज मेटल्सहरूको लागि। अब यहाँ हेर्न सक्छौँ यो मोडर्न पिरियोडिक टेबल हो। यहाँ जुन चाहिँ यो बिचमा येल्लो कलरको एलिमेन्ट्सहरू छ नि यिनीहरू सबै के हो ट्रान्जिसन एलिमेन्ट्सहरू हो। अनि त्यसपछि यहाँनिर सुरुमा अल्काली मेटल्सहरू छ ग्रुप आइएमा, त्यसपछि अल्कालाइन अर्थ मेटल्स, अनि त्यसपछि बिचमा ट्रान्जिसन एलिमेन्ट्सहरू, अनि त्यसपछि यतापट्टिको बाँकीको अरू रिप्रेजेन्टेटिभ एलिमेन्ट्सहरू चाहिँ यहाँनिर छेउमा बसिरहेको छ।